सम्पूर्णमा नमस्कार। स्वागत छ मलाई माया गरिदिने एकदमै मेरो प्यारा भ्युवर्सहरूलाई। आज म हजुरहरूलाई लाँदैछु एकदमै सुन्दर ठाउँ अरौदी खोलाको एउटा सुन्दर झरनामा। कृपया हेरिदिनुहोला र मलाई साथ दिनुहोला। Kalau kita buat ya.
हामी चाहिँ अब यो स्थानबाट चाहिँ यहाँभित्र जानुपर्छ। स्कुटर चाहिँ हामीले यहाँ राखिएको छ है। यो सानो बाटो छ, यहाँबाट चाहिँ हामी छिर्नुपर्छ। यस्तो डाँडा काँडा हरियाली। अन्त मकै बारीको मकै हो, पाक्दैछ।
वाउ अति राम्रो यो झरना वाउ बब्बाल छ यो झरना आउन सक्नुहुन्छ हजुरहरू पनि के राम्रो ठाउँ छ यो आहा डाँडा काँडा हरियाली अति राम्रो झरना आहा चिसो पानीमा चिल गर्न आउन सक्नुहुन्छ